आँखें दिने खुशी होना पानी लक्षाई घर जाने पर लिखिए को सिंदूर पति यो घर मेरो होइन भन्ने कुरा मलाई सानैदेखि थाहा छ। सिसिल दाइले तेरो कुन घर बिगार्दियो? मैले कागजमा बनाएको चित्रको घर। माइती आउन मन लागेर आएकी हो कि कारण अर्की छ छोरी तिम्रो? एउटा कुरा बताइदिनुस् त बुवा मलाई, छोरीले आफू जन्मिएको घरलाई माइतीको उपनाम दिएर दूरी बढाउनु पर्ने अनि बिहे पछि लोग्नेको घरलाई नै सर्वस्व मानेर बाँच्नु पर्ने किन बुवा किन? संस्कार हो छोरी, चलन यस्तै छ, के गर्छौ त? राम्रो घर परेको छ, सधैँ हाँसी खुसी रहेस्, माइतीको मुख कहिले ताक्न नपरोस्। यो ओमलाई त फकाइदिनु भएछ नि तपाईँले। बस्नुहोस् कुरा के भने, पहिला मेरो कुरा सुन्नुहोस् सर। बजेभित्र मैले सामान पठाइसक्नु पर्छ, नत्र म बर्बादै हुन्छु। त्यस्तो थियो त हिजो अस्ति नै बिचारिसक्नु पर्ने तपाईँले। त्यही त सर, सुक्रबारसम्म मेरो आधा सामान पनि तयार भएको थिएन, अनि कसरी बनाउनु डकुमेन्ट मैले सर? त्यसपछि दुई दिन बिदा भयो, आज जसरी भए पनि सामान उडाउनु पर्छ सर मैले। यो सब कुरा अघि नै मलाई उम्ले भनिसक्यो। मैले उसलाई सम्झाएर पठाएको थिएँ, भनेन तिमीले? भनेको थियो सर, तर हेर्नुहोस् पिताजी, निरीक्षण नगरी हामी तपाईँलाई केही गर्न सक्दैनौँ। 10 वर्ष भयो मैले काम सुरु गरेको, कहिले तलमाथि भएको छ र सर? एकपटकलाई विश्वासमा छोडिदिनुहोस् सर, म तपाईँको पाउ पर्छु। हेर्नुहोस् पिताजी, अहिले पनि केही बिग्रिया छैन, भर्खर 10 बज्दैछ, बरु आफ्नो सामान निरीक्षण गराउनुतिर लागिहाल्नुहोस्। सामान त प्याकिङ भएर भन्सार पुगिसक्यो सर। ठिक छ नि त, भन्सार पो गरेर निरीक्षण गरौँ न। प्लिज सर, त्यहाँ धेरै झन्झट हुन्छ। तपाईँ कुरा किन बुझ्नु मिताजी? ए सम्झाउ तिम्रो सरलाई। बुझेँ सर, बुझेँ, मैले तपाईँ जस्तो कर्मचारीको समस्या बुझेको छु। भन्नुहोस् भक्त सर, मेरो सामान छुटाउनको लागि यो चेकमा कति रकम लेखौँ? भन्नुहोस् न सर, तपाईँले कति रकम दिए मेरो सामानको रिलिज अर्डर पाउँछु मैले? किन अप्ठ्यारो मान्नुहुन्छ सर? यहाँ त अरू कोही पनि छैन, भन्नुहोस् न कति लेखौँ सर? तपाईँले हाम्रो हाकिम सरलाई घुस दिन पनि भएको? उठ्नुहोस् तपाईँ, यो समाधान गर्नुहोस् मनोजी।
मगर बोले अझै पनि समय उस्तै छ भन्ने ठानेको त अहिले के सबै कर्मचारीहरू उस्तै घुसिया हुन्छन्? उन्नुस् त हाँसी नहाल्नुहोस् ल मनुजी, हाँसी हाल्ने होइन। आजु के गर्छस्? होइन सर, जति छ है त्यति हेप्छन् उनीहरू, के हाम्रो युनियन छैन र? सबै ठाउँमा पैसाले पुगेपछि जे पनि हुन्छ भन्ने सोच्छन् उनीहरू। मेरो टेबलमा त आओस् त्यो फाइल, एक एक नियम चेक गर्न जानेको छु मैले। प्लिज मनोजी, प्लिज हेर्नुहोस् मित्रजी, यो के तरिका हो भक्त सर? आजसम्म म कहीँ पनि अपमानित भएको थिइनँ, तर म आज तपाईँको विवादमा अपमानित भएँ। प्लिज मित्तलजी, माइन्ड नगर्नुहोस्, यसको लागि म माफी माग्छु। यत्रो इन्सल्ट पछि तपाईँ भन्नुहुन्छ माइन्ड नगर्नुहोस् भनेर? अब म मेरो सामान रिलिज पनि गराउँछु, तपाईँको त्यो कर्मचारीको विरुद्धमा मेरो सामान उजुरी पनि हाल्छु। चाहिँ मलाई तपाईँहरूको सहयोग। यत्रो इन्सल्ट पछि तपाईँ भन्दै हुन्छ माइन्ड नगर्नुहोस् भनेर? अब म मेरो सामान रिलिज पनि गराउँछु, तपाईँको त्यो कर्मचारीको विरुद्धमा मेरो सँगमा उजुरी पनि हाल्छु। चाहिँ मलाई तपाईँहरूको सहयोग। हेर्नुहोस् भक्त सर, मेरो पहुँच कहाँ छ अब थाहा हुन्छ तपाईँलाई। हिँडौँ। दस पानी बढ़े जिसके भीतर तपाईँ व्यापारी चाहिँ कसरी हुनुभयो? अमितलजी, मतलब के तपाईँको? यहाँ आउनुहोस्, घुस दिन पनि तरिका मिलाएर दिन जान्नुहुन्न तपाईँ? हजुर। भक्त सर यो डिपार्टमेन्टको हाकिम, उहाँ सोझो यस्तो काम गर्नुहुन्न। अघि म बाहेक अरू कसैले देखेको भए तपाईँलाई सोझो अप्ठ्यारो पर्थ्यो। त्यस्तो विचार थियो त तपाईँले मलाई पहिल्यै भन्नु पर्थ्यो। भक्त सरलाई सोझो भन्न जानुभयो, अनि के गरौँ त मैले? प्लिज मनोजी, एकचोटिलाई माफ दिनुहोस्। मेरो सामान एक दिन मात्र रोक्यो भने 4-5 लाख रुपियाँ एक्स्ट्रा खर्च हुन्छ। अनि मैले के पाउँछु त? एउटा चेक तपाईँको, अर्को चेक भक्त सरको। त्यसो भए ठिक छ, चेक ओमलाई छोडिदिनुहोस्, तपाईँको काम पक्का हुन्छ। काम सकेर तिमी चाँडो भन्सारमा हो, म त्यही हुन्छु। ल, तपाईँले मलाई ठुलो उपकार गर्नुभयो, धन्यवाद। ल, म बिदा हाकिम सरलाई भेट्न आउँछु, तिमी एकछिन यहाँ बस्दै गर। त्यस्ताले हामीसँग फुर्ती लगाउने सर, यहाँबाट बाहिर गएपछि त्यसलाई मैले झन्डै पिटेको, अरू स्टाफहरूले रोकेर मात्र है। मनोजी,
तपाईलाई त चाँडै रिस उठ्दै रहेछ। अनि उठ्दैन त सर, हजुरको अगाडि घुसको कुरा गर्छ बेवकुफ। हजुरले रोक्नु भएर मात्रै, नत्र त्यसलाई मैले जानेको थिएँ। त्यसरी रिसाइहाल्नु नहुने थियो भने जी। त्यति नरिसाएको भए उता मसँग माफी माग्थ्यो र सर। मसँग त्यस्तो व्यवहार गरेको भए त ठिकै थियो होला सर, तर सर हाम्रो अफिसको आदर छ, सरको इमान्दारिताले गर्दा त हाम्रो अफिसलाई कतिले आदर गर्छन्। सरसँगै त्यस्तो व्यवहार गरे, त्यो एउटा आएर हजुरको छवि धमिलाउन खोजेपछि रिस उठ्दैन त सर? तपाईँसँग गएर के भन्यो? यहाँबाट त खुब इसारा गएको थियो त। माफी माग्यो नि सर, रुनै आँट्यो, अनि मैले पनि एक पटकलाई भनेर छोडिदिएँ।